सोलुखुम्बुको थामे गाउँमा भीषण बाढी आएको छ। दुधकोशीको सहायक खोला थामेमा शुक्रबार दिउँसो 81 बाढी आएको हो। जसले गर्दा खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 5 मा पर्ने थामे गाउँ नराम्ररी प्रभावित भएको छ। बाढी के कारणले आयो भनेर अहिलेसम्म खोल्न सकेको छैन। केही दिनदेखि वर्षा त त्यो क्षेत्रमा भइरहेको थियो, तर वर्षाको कारण नभई अरू नै कारणले पनि बाढी आएको हुन सक्ने अथवा माथिल्लो क्षेत्रमा रहेका ताल पोखरीहरू फुटेर चाहिँ आएको हुन सक्ने भनेर धेरैले अब अनुमान गरिराख्नु भएको छ। यसले गर्दा अहिले तल्लो क्षेत्रमा पनि एकदम त्रासदी बढाएको छ। यसका कारणले कति के क्षति भयो भनेर अब अहिलेसम्म क्षतिको विवरण पनि आइसकेको छैन। क्षति सङ्कलनको कार्य भइरहेको छ, तर धेरै ठुलो क्षति पुर्याएको हुन सक्ने आकलन गरिएको छ। यो भिडियोमा तपाईँहरूले सो ठाउँमा आएको बाढी हेर्न सक्नुहुन्छ, स्थानीय खोलामा आएको बाढी हेर्न सक्नुहुन्छ।